67 बारको दशा मोगक विपස්සना ध्यान शिविर आज कति दिन भयो? आज 9 दिन भयो। अब र अहिले यतिखेर बेलुकाको देशनाको समय भइरहेछ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरौँ। प्रकाश दाहाल काण्डबाट लोयातोङको लागि 5000, मातापितालाई प्रमुख राखी दुर्गा निरौला लोयातोङ 2000, खुसिया रिजाल स्यान्डोबाट शरबत पानीको लागि 30000, मातापितालाई उद्देश्य राखी पवित्रा पौड्याल काण्डबाट लोयातोङ 2000, शान्ति बस्नेत फुलको लागि 1000, दीपा आचार्य जापानबाट लोयातोङ 5000, दुवै पक्षका मातापितालाई प्रमुख राखी प्रकाश पोखरेल प्युङबाट लोयातोङ 30000, पितालाई उद्देश्य राखी दीपा माझी छम्जीबाट लोयातोङ 1000, लीलादेवी पोखरेल आउँछान्दाबाट पानीको लागि 1000, शारदा अर्याल काण्डबाट फुलको लागि 2000, ठाकुर राधिका रिमाल परिवार सिट्टामबाट लोयातोङ 5000, साथै सङ्घ गिलानाको लागि मातापितालाई उद्देश्य राखी सरस्वती खनाल पिउलेबाट 5000, सासू ससुरालाई प्रमुख राखी सरस्वती खनाल पिउलेबाट 5000, साथै प्रज्ञादीप बन्देजीको उपचारको लागि माया पौड्याल काण्डबाट 10000, सुभद्रा दाहाल नालाग्रामबाट 3000, सरस्वती दाहाल पिउलेबाट 5000, बिना दाहालबाट 2000 र वासो तेङ्गाङको लागि गङ्गामाया पौड्याल मेन्द्राबाट 5000 भनेर यस प्रकारले दान गर्नुभएको छ। सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई 3 चोटि साधुकार गरौँ। आज 67 बारको दशाह मोगक विपස්සना ध्यान शिविर आज 9 दिन हुँदैछ। उपकारी अग्रमहा पण्डित मोगक स्यारोको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त गुरु कुमार भन्तेज्यूको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै आज 9 दिनको देशना विपස්සना सम्बन्धबाट भन्दै जान्छु। योगीहरूले पनि कानले धर्म सुन्दै ज्ञानले आफ्नो खण्डलाई मनन गर्दै विचार गर्दै सुन्नुहोला। र देशनाको सिलसिला लहर हिजो प्रज्ञप्ति र परमार्थलाई छुट्याएर बल्ल विपස්සनाले हेर्नुपर्छ भन्ने कुरा हिजो भनिएको थियो। योग्यहरू हिजोको बुझ्नु भएको छ नि? हिजोको प्रश्न भएको छ कि अलिक धर्मोर जस्तो भएको छ? अलिकति मौवा जस्तो होला नि त। बुझे जस्तो जस्तो अलिकति प्रश्न छङ्ग नभए जस्तो जस्तो पनि हुन्छ नि कसैलाई। हुन्छ कि हुन्न? हुन्छ। आजै एक उपासिकाले नेपालबाट फोन गर्नुभएको थियो। देशनाका सिडीहरू फेला पार्नु भएको रहेछ। सिडीबाट धर्म सुनिराख्नु भएको रहेछ। सिडीबाट धर्म सुन्दा सुन्दै नेपालमा पनि भूकम्प भएकोले गर्दाखेरि अलिकति त अब हाम्रो नेपालीको भनाइले भन्यो भने सातो पनि भूकम्पले सातो पनि गयो होला। अनि के भन्नुहुन्छ भन्दा अहिले अब धर्म सुन्दै जाँदाखेरि त दृष्टि र विचिकित्सा नहटाइकिन मरियो भने त कहाँ पुगिन्छ पुगिन्छ टुङ्गे छैन। अहिले बल्ल पो डर लाग्न थाल्यो।
र हामी नेपालको पासपोर्टलाई मगोकमा आउन पनि त्यति स्वतन्त्र छैन भनेको सुन्छु। अरे मगोकमै आएर नजिकमा आएर ध्यान बस्न मन लागेको र मगोकमा आएर ध्यान बस्न हुन्छ कि हुन्न, कुनै उपाय छ कि उहाँले सोध्नु भएको। अनि अहिले अब धर्म सुन्दैछु तर दृष्टि र विचिकित्सा भन्ने भर्खर अब सुन्दै जाँदाखेरि यिनी कुरा हटाउन पनि सकिएको छैन। नहटाइकन मर्यो भने त कहाँ पुगिन्छ पुगिन्छ, टुङ्गो छैन। त्यसो हुँदा बहुत डर लाग्न थाल्यो। कसरी हुन्छ अब झट्टै यसलाई हटाउने उपाय बताइदिनुहोस् न भनेर उहाँले त्यसरी फोन गर्नुभएको थियो। अनि मैले पनि आगाउँ साल मेरो पनि नेपाल आउने योजना छ। फेब्रुअरीमा आयो भने ध्यान शिविर बुटोलमा हुनेछ भनेर उहाँलाई त्यति चाहिँ भनिदिन सके। अरू चाहिँ देशनाका सिटीहरू कहाँ कहाँ मिल्छन् भन्ने कुरालाई मैले जानकारी दिएर सुन्दै जानुहोस् भनेर भने। र नेपालदेखिबाट पनि धर्म सुन्दै जाँदाखेरि धर्म राम्रो नबुझिकन दृष्टि विचिकित्सा नहटाइकन मर्यो भने त कहाँ पुगिन्छ पुगिन्छ, डर लाग्न थाल्यो भन्ने शब्द आउँदाखेरि खुसी लाग्यो। के हो तपाईँहरूलाई डर लाग्छ कि लाग्दैन? डर लागेको छ भरे म सबै त मर्छन्, दुनियाँ मर्छन्, एक दिन मरिने त हो के अरे। अब कतिपय हामी जस्ता नबुझेका कैयौँ छन्, सबै मरे ठाउँमा मरमला, सबै गिरे ठाउँमा त्यसो त भन्नुहुन्न होला नि। हुन त अर्थकथा गुरुले पनि अन्धो व्यक्ति तर्साउनेसँग डराउँदैन भनेर त्यो उदाहरण एउटा दिनुभएको थियो। अन्धो व्यक्ति तर्साउनेसँग डराउँदैन। अब तर्साउनेले भयङ्कर डरलाग्दो रूप अगाडि देखाउँछ। आँखा देख्ने व्यक्तिले त अब देख्छ र डराउँछ डरलाग्दो देखेर। आँखा नदेख्ने व्यक्तिलाई जति नै भयङ्कर डरलाग्दो रूप देखाए पनि ऊ डराउँछ त? डराउँदैन। त्यो तर्साउने जस्तै जस्तै रूप देखाए पनि, जति डरलाग्दो रूप देखाए पनि अन्ध व्यक्तिले वास्तै गर्दैन। किन भन्दा उसले देखेको पनि छैन, उसलाई केही मतलब नभए बस्न सक्छ। त्यस्तै जस्तो अहिले यो मार्गको बारेमा केही पनि नजानेका अन्धविश्वासमा परेका अन्धा व्यक्तिहरू पनि मृत्यु पश्चात कहाँ पुगिन्छ भन्ने गतिलाई डराउँदैनन्। अब अन्धविश्वासमा यत्तिकै डुबेका व्यक्ति, केही पनि नजानेका व्यक्ति, अन्धो धर्ममा अन्धो भइएका व्यक्ति मृत्यु पश्चातमा कहाँ पुग्छु भन्ने कुरामा सोचेर डराउँदैनन्। किन डराउँदैनन् भन्दाखेरि आफू हिँडेको मार्ग कुनो पनि थाहा छैन, केही पनि थाहा छैन, कहाँ पुगिन्छ भन्ने पनि थाहा छैन। अनि थाहा नहुँदाखेरि त्यो डराउने पनि उसले डराउन जान्दैन। डराउन जानेको हुन्छ, डराउन जान्दैन। जब अलिकति धर्म बुझ्दै जाँदाखेरि त, धर्म सुन्दै जाँदाखेरि त अविद्याको आधारबाट अविद्या पचया कति प्रकारका संस्कार गरिन्छ? 3 प्रकारका संस्कार। एउटा पुण्यावि संस्कार, एउटा अपुण्यावि संस्कार, एउटा आनन्दावि संस्कार। पुण्यावि संस्कारले त ठिकै थियो, सुगति पुर्याउँछ। अपुण्यावि संस्कारले दुर्गति पुर्याउँछ। आनन्दावि संस्कारले ब्रह्मलोक। अब अपुण्यावि संस्कारको बाटो नरक, प्रेत, पशु, असुर। अपुण्य संस्कार के हो त भन्दाखेरि पाप कर्म। अस्ति मैले भने वेदना, सुख वेदना भए पनि सुखमा पनि रमाउँछ, रुचाउँछ, तानिन्छ, तृष्णा आउँछ। तृष्णा उपादान हुन्छ कि हुन्न? दुःखबाट पनि दोष, शोक, परिदेव, दुःख, दोमनस भएर आउँछ। दुःख वेदनाबाट पनि, उपेक्षा वेदनाबाट पनि मोह हुन्छ। लोभ, दोष, मोह यिनी 3टा त वेदनाको छेउमै छन्। बुझ्नुभयो नि? अनि आँखा खोलिसक्दाखेरि नै एउटा वेदना त हुन्छ कि हुन्न? सुख वेदना भए पार सुखलाई मनपर्छ।
सुखलाई रुचाउँछ, मनपर्छ, तणखा आइजान्छ। यदि सुखको अनुभूति गर्यो भने तणखा आइजान्छ। यदि दुःखको अनुभूति गर्यो भने द्वेष आउँछ। सुख पनि होइन दुःख पनि होइन भने पनि मोह आउँछ। भनेदेखि त लोभ दोष मोह त कतिखेर पनि हाम्रा निजी सम्पत्ति जस्तो भइरहेको छ कि छैन? सबैमा लोभ छ कि छैन? द्वेष पनि छ कि छैन? मोह पनि यिनी पाप हुन्। अब यो पापले कहाँ लान्छ? चार अपाय। चार अपाय र हाम्रो यो क्लेश नजिकै भएको छ। अनि कुशल भन्ने त अब लोभ नभएको चित्त, त्याग चित्त। अहिले जस्तै अहिले यहाँ शिविर सुरुदेखि नै अहिलेसम्म कसैले एक दिनको, कसैले दिवा भोजन, कसैले अरुण भोजन, कसैले आवश्यक अनुसारको दान गर्नुभएको छ। हो त जुन दान नगर्दैको आफ्नो पैसामा सम्पत्तिमा लोभ हुन्छ कि हुन्न? दान गर्छु भन्ने चेतनाले त्यो लोभलाई एकछिन त्याग्न सकेको हुन्छ। त्यागेर बल्ल दान हुन्छ। यदि उसले नदे भनेर रोकेको छ भने दान हुन सक्छ? लोभ मत्सर्यलाई एकछिन त्याग्न सकेको हुन्छ। हो त त्यागेको बेलामा चित्त पवित्र छ। त्यो पवित्र समयमा पुण्य भइरहेको हुन्छ। सिल पालन गर्छु, सिल बिग्रिन दिन्न भनेर सिललाई सुरक्षा गर्छु भन्ने चेतना नै पवित्र हुन्छ कि हुन्न? सिल पालन गरेको बेलामा काय वचन पवित्र भएको हुन्छ र सिल पालन भएकोमा पुण्य भइरहेको हुन्छ। ध्यान बस्दाखेरि समाधि भएको बेलामा चित्त पवित्र भएको हुन्छ र समाधि बेलामा पनि पुण्य भएको हुन्छ कि हुन्न? बाहिर घर गृहस्थीमा बाहिरी काम गर्दाखेरि चाहिँ चित्त पवित्र एक दिनमा कति बेर हुन्छ? एक दिनमा 1 घण्टा हुन्छ? एक दिन भोरिमा 1 घण्टा पनि हुन्न? आधी घण्टा? एक दिनमा आधी घण्टा जति चित्त पवित्र हुन्छ? एक दिनमा 15 मिनट जति चित्त पवित्र हुन्छ? 15 मिनट भनेर सोच्दा पनि हुन्छ भन्न नसकेर हाँस्नुहुन्छ। तल्लो पनि भगवानलाई तपाईहरुले बत्ती बाल्नुहुन्छ कि बाल्नुहुन्न? कलश फेर्नुहुन्छ कि फेर्नुहुन्न? भगवानलाई कलश फेर्ने, पानी फेर्ने, शुद्ध जल अर्पण गर्ने, दीप दान भएर बत्ती उज्यालो दान गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो बेलामा मनमा लोभ लिएर गर्नुहुन्छ कि भगवानमाथि श्रद्धा राखेर? श्रद्धा राखेको बेलामा चित्त पवित्र हुन्न? हुन्छ नि। बत्ती पनि नबाल्ने, केही पनि नगर्ने, भगवान पनि नढोक्ने व्यक्तिलाई त भन्नु परेन। भगवान पनि नढोक्ने हुनुहुन्छ? त्यही पनि को नि। र भगवानलाई बत्ती बाल्दाखेरि, कलश फेर्दाखेरि भगवानको वया उचा गरिरहेको बेलामा कुशल चेतना भइरहेको हुन्छ। त्यो मौका त धेरै जसो उपासिकाहरूलाई मिल्छ होला। कसलाई धेरै मिल्छ? बिहान बेलुका। अब भगवानलाई बत्ती बाल्ने बित्तिकै यसो बाल्देर छोडिदिनुहुन्छ कि एकछिन बसेर ढोग्नुहुन्छ? एकछिन प्रार्थना पनि गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो बेलामा त मन पवित्र छ कि छैन? भगवानको वया उचा गरेको बेलामा कुशल भइरहेको हुन्छ। अनि मन पवित्र राखेर भगवानलाई श्रद्धा राखेर ढोक वन्दना गरेको बेलामा कुशल चेतना हुन्छ। बिहान बेलुकाको जोड्ने भने आधी घण्टा पुग्दैन कि? बिहान बेलुका पनि आधी घण्टा नपुगिकन 5 मिनटमै भ्याउने गर्नुहुन्छ। कसैलाई त हतार भएको हुन्छ नि त। र कुशल चेतना, अकुशल चेतना, कुशल चेतना अनुसारले पुण्य कर्म बनिरहेको हुन्छ, अकुशल चेतनाले पाप कर्म बनिरहेको हुन्छ। अब पाप कर्म बनिरहेको आफ्नो मनलाई आफूले जान्न थाल्यो र आफ्नो मनमा भइएका कुशल या अकुशलहरू पनि जान्न थाल्यो भने त्यो पाप कर्म हुँदाखेरि त यो पापले फल दियो भने त अपाय दुर्गति जानुपर्छ भन्ने कुरा आफूलाई थाहा भयो, जान्यो भने त डर लाग्छ कि लाग्दैन?
डर लाग्छ कि लाग्दैन? अब कतिपय लोभ दोष मोहमा चुर्लुम्मै डुबेका छन् तापनि कोही कोही वृद्धहरूले भनेका कुरा आउँछ नि, खोइ मलाई त यतिखेर केही पनि चाहिन्न, लोभ पनि छैन, मलाई केही पनि छैन, म यतिखेर ढुक्क छु, मलाई केहीको लोभ पनि छैन, कसैसँग रिस राग पनि छैन, मलाई केही पाप पनि मैले गरेको छैन, मलाई ढुक्कै छ भन्ने पनि कोही कोही व्यक्तिहरू छन् कि छैनन्? अनि त्यसरी भन्ने व्यक्तिलाई लोभ छैन भन्दाखेरि त्यसो तपाईँको घरको यो चिज म यो लैजान्छु ल भनेर उठाएर लिएर जानुहोस् त, दिन्छन् होला? अब त मलाई केही पनि चाहिएन, अब त बुढो पनि भइयो, बुढी पनि भइयो, मलाई अब केहीको लोभ पनि छैन, एक छाक खान दे भयो भन्दै गरेका छन् भने त्यसो भए यो टिभी चाहिँ मैले लिएर जान्छु ल भनेर चप्पै समातेर लिएर जाने भने के भन्छन् होला? दिन सक्छन्? रिस उठ्छ कि उठ्दैन होला? अनि अकुशल छैन? कतिपय त्यो अकुशल भइरहेको भएको पनि थाहा हुँदैन। हो त थाहा नहुने चाहिँ आफूले पाप भइरहेछ, पाप कर्म गरिराखेको छ, पाप गर्दा गर्दै गरिरहेको पापलाई देख्न नसक्ने व्यक्ति, आँखा देख्ने कि अन्ध व्यक्ति, दुवै पुथुजना उता देशित दिच बन्धुना, अन्ध पुथुजन एको कल्याणेको पुथुजनो। भगवानले पुथुजनो पृथकजन व्यक्ति दुवै दुई प्रकारका छन् भन्नुभएको छ। अन्ध पुथुजनो एको कल्याणेको पुथुजनो। एउटो पृथकजन चाहिँ अन्धो पृथकजन, एउटो पृथकजन चाहिँ के हो? एउटो पृथकजन चाहिँ कल्याण पृथकजन। पृथकजन त हो तर कल्याण पृथकजन। कल्याण पृथकजन कस्तो हो? अन्धो पृथकजन कस्तो हो भन्दाखेरि अन्धो पृथकजनले कर्मलाई पनि जान्दैन, कर्मको फललाई पनि जान्दैन, कारण कार्य जान्दैन, भगवान धर्म सङ्घमा श्रद्धा छैन, खण्डलाई जान्दैन, खण्डको कारण कार्य प्रतीत्य समुत्पादलाई जान्दैन, खण्ड आयतन धातु केही पनि जान्दैन, जानेको पनि छैन, जान्न बल गरेको पनि छैन भने त्यो व्यक्ति अन्धो पृथकजन। त्यो व्यक्ति चाहिँ कस्तो हो? जुन व्यक्तिले खण्डको बारेमा पनि खोजी गर्छ, जान्दछ, खण्डलाई पनि जानेको छ, आयतनलाई पनि जानेछ, धातुलाई पनि जानेको छ, आर्यजनहरूको सज्जन व्यक्तिहरूको सङ्गत पनि गर्छ, सोधी खोजी पनि गर्छ, बुझ्ने चाहना पनि गरिरहेको छ। मैले बुझेछु भनेर गमक्क परेर पनि बस्दैन, बुझ्ने चाहना पनि गरिरहेको छ, खोजी पनि गरिरहेको छ र खण्ड आयतन धातुलाई जानेको छ भने त्यो व्यक्तिलाई अन्धो भनेर हुँदैन। अरे त्यो पृथकजन भए तापनि, आर्य ज्ञानमा नपुगे तापनि त्यो पृथकजन त हो तर कल्याण पृथकजन, आँखा देख्ने पृथकजन। त्यो पृथकजन चाहिँ कस्तो हो? यो पाप हो यो पुण्य हो भन्ने त उसले छुट्याएर जानु नि, जानु कि जानेन? जानु नि। अब धेरै जसोले खोइ अब हामीले कुनै प्राणी हत्या पनि गरिएको छैन, केही पनि गरिएको छैन भनेर अब कसैले प्राण हत्या नगरेको के नगरेको बताउँछन्। मनमा भएको लोभ दोष मोहलाई वास्तै गर्दैनन्। मनमा भएको लोभ दोष मोह त यहाँ पाप बसिरहेको छ नि, भएको छ कि छैन? पाप लाग्ने पनि केमा हो भन्दा मनमा, पुण्य हुने पनि कहाँ हो? मनमा। पाप लाग्ने पनि मनमा। त्यसो हुँदा यो मनमा यिनी क्लेश भयो भने पाप लागिरहेको छ। मनमा पाप भइरहेकोलाई नदेखेर बाहिर कायलाई मात्रै हेरेर भन्ने पनि कति हुन्छन्। त्यो व्यक्तिले सही देख्न सकेका व्यक्ति कि नदेखेका व्यक्ति? नदेखेका व्यक्ति। अनि नदेख्ने व्यक्ति भाइ पाप गरिएको छैन, केही गरिएको छैन भन्ने, अनि उता मरेर अपाय गइन्छ कि कहाँ गइन्छ कि तिनलाई त्यो मतलब आएन। आयो त? आँखा नदेखेपछि जति नै तर्साए पनि डराउँछन् त? आँखा देख्ने व्यक्ति त अपाय दुर्गति, यो बाटो गएपर अपाय दुर्गति परिन्छ, डुब्न पर्छ, त्यहाँ भोग्न पर्छ। एकपालि गिरियो भने फेरि माथि आउनलाई दुर्लभ छ। एकपालि अपाय गिरियो भनेदेखि फेरि माथि मनुष्यलोक आउनको लागि दुःख छ। भगवानले
कन्न कच्छप सूत्र भनेर संयुक्त पालीमा बताउनु भएको छ। कन्न कच्छप, कच्छप भनेको कछुवा ठोटरी, कन्न भनेको कानो। पालीमा पनि कन्न नै भन्छ, हामीले कानो भनिन्छ। कानो भनेको के हो? आँखा नदेख्ने। के हो? आँखा नदेख्नेलाई पालीले पनि कन्न। कर्ण भनेको चाहिँ कालो, फेरि कन्न भनेको चाहिँ कानो, आँखा नदेख्ने, अन्धो। अन्धो दुइटै आँखा देख्दैनौ ठोटरी। के उपमा दिनुभएको छ भन्दा एउटा ठोटरी छ, ठुलो समुद्रभित्र छ ठोटरी, अनि समुद्रमा पनि तल पिँधामा छ। 100 वर्षमा एकपाली यसो माथि निस्किन्छ र टाउको निकाल्छ एकपाली अरे, अनि फेरि टाउको निकाल्छ अनि फेरि तल उही पिँधामा गएर बस्छ। फेरि 100 वर्षमा एकपाली यसो माथि आउँछ र टाउको निकाल्छ अनि फेरि पिँधामा बस्छ। त्यो समुद्रमा नदीबाट एउटा मुडो बग्दै गएको थियो। मुडोमा को बिचमा एउटा दुलो छ सानो, त्यो मुडोमा दुलो छ, त्यो बग्दै समुद्रमा पुग्यो। अब समुद्रको छालले यता हुत्याउने उता हुत्याउने गर्छ कि गर्दैन? त्यो ठोटरी तल छ समुद्रको बिनामा। 100 वर्षमा यसो माथि आउँछ र टाउको फट्टै निकाल्छ अनि फेरि तल डुबेर बस्छ भनेदेखि अब त्यो ठोटरीले कतिचोटि टाउको निकाल्दा चाहिँ त्यो मुडामा त्यसको टाउको उन्निन्छ होला? त्यो दुलाभित्र त्यो दुलामा उन्निन सजिलो छ होला? अब त्यो मुडो कहाँ छ? कहाँ? ठोटरी पनि तल छ, 100 वर्षमा एकपाली माथि आउँछ, आँखा देख्दैन त्यही माथि, अनि टाउको निकालेको बेला र ठिक्क त्यो मुडो पनि त्यहाँ आइपुगेको बेला अनि त्यसको टाउकाको सिधा त्यो दुलो परेको बेला ठिक्क दुलामा टाउको उन्निनको लागि सजिलो कुरा होला? एक दिनको 100 पल्ट भएदेखि त हुन्थ्यो नि, 100 वर्षमा बल्ल एकपाली अरे। त्यो मुडामा उन्निनलाई बरु सजिलो छ एकपाली गिरिसकेको फेरि माथि आउन, त्यहाँभन्दा दुःख छ। भगवानले उपमा दिनुभएको एकपाली अपायो गिरियो भने माथि आउन सजिलो कुरा होइन। किन सजिलो होइन भन्दाखेरि अहिले तपाईँ हामीलाई नै हेरौँ, हामीलाई त पूर्व जन्मको पुण्यले गर्दा मनुष्य भइदिएको हो नि। मनुष्य हुनु नै पुण्यले मनुष्य भइदिएको। पुण्यले गर्दा मिलेको शरीरमा त क्लेश कतिको आउँछ आफूलाई हेर्नुहोस्। राग, दोष, मोह, यिनी क्लेशहरू, लोभहरू। अब लोभ कति हुन्छ आफूलाई थाहा छ त मोहलाई। कहिलेकाहीँ त्यही लोभले गर्दाखेरि नै घरका दाजुभाइ दिदीबहिनी पनि झगडा गरिरहेका हुन्छन् लोभले गर्दा। केले गर्दा? काम व्यापारमा, अनि घरभित्रै पनि उस्तै भरे कति बोली बार्न परिरहेको पनि कोही छन् कि छैनन्? परिवारभित्र बोली बारेका पनि दाजुभाइ दिदीबहिनीहरू छन् कि छैनन्? रिस कतिको छ हेर्नुहोस्। अब लोभ कतिको छ भन्ने कुरा। एउटै घर परिवारका पत्थर व्यापार गर्दाखेरि पनि अलिकति फाइदा हुने छ भने सोझो हिसाबले लएर दिन्छन् कि आफूलाई राख्छन्? घरभित्रको पनि सकेसम्म त आफूलाई नै राख्छन् कि राख्दैनन्? एउटै घरभित्र त सोझोपना हुन दिन्छ त? छोरालाई छोरीलाई अब काम भएपर बाबामा खुसी हुन्छन्। आज बिक्री गरिसक्यो त फाइदा कति भयो? भएन, खास अलिअलि हो। यति भनेर झट्टै भन्दैनन्, मागिहाल्छन् कि भन्ने डर हो कि के हो? कोही त्यस्ता पनि छन् कि छैनन्? देख्नु भएको छ? आफ्नै मातापितालाई पनि सिधा बताइदिए के हुन्छ र? मातापितालाई, मातापिता त आफ्नो सम्पत्तिमा डाँड आरिस गर्दैनन् नि छोराछोरीमाथि, गर्छन् त? छोराछोरी जति कमाए जति माजन भए मातापिता त खुसी हुन्छन् त। छोराछोरीहरूको दुःख पाउँछ कि भन्ने मात्रै चिन्ता हुन्छ। राम्रो भयो, कमायो, राम्रो भयो भने आफूलाई नभए पनि, खानै नपाए पनि छोराछोरीले राम्रो कमायो भने त्यसै खुसी हुन्छन्। त्यही पनि छोराछोरीले मातापितालाई भन्न तक पनि सिधै भन्न खोज्दैनन्। आज फाइदा गरिस् अरे त कति गरिस् भन्दा पनि खास होइन, अलिअलि हो। मातापितालाई पनि त्यस्तो छ कि छैन? छ।
र मातापितालाई त खास होइन भनेपछि बाहिर त झन् भन्छन् त भन्दैनन्। र लोभ दोष मोह आफूमा कति छ भन्ने कुरा आफैलाई विचार गर्नुहोस्। लोभ कतिको छ, राग कतिको छ, आसक्तिपना कतिको छ, रिस कतिको छ, मोह कति, डाड आरिस आफूमा कतिको छ। कुशलले मिलेको शरीर है, पापले मिलेको शरीरमा झन् कुन हाल हुन्छ होला विचार गर्नुहोस्। अपाय दुर्गत त पापले मिलेको हो नि। पशु हुनमा लोभ दोष मोहको कारणले पशु हुने हुन्। मनुष्य देवता हुनमा श्रद्धा अलोभ, दान गर्ने चेतना अलोभ चेतना, अलोभ चेतना श्रद्धाको आधारबाट हुन्छ। अदोष मित्री, अमोह ज्ञान हो। यिनी कुशल चेतनाले बल्ल मनुष्य हुने हुन्। कुशल चेतनाले फल दिएको विपाक शरीर त यसबाट त यति क्लेश हुन्छ भने लोभ दोष मोहले फल दिएर अपाय पुगिसकेकामा त क्लेश कति हुन्छ होला विचार गर्नुहोस्। अनि मनुष्य संसारमा यो त पाप हो, यसो गरे पाप लाग्छ भन्ने जानी त कति पाप गर्छन् भने जान्दै नजानेका पशुहरूले पाप गर्नको त कति हो कति हिसाबै छैन। अनि अपाय दुर्गति पुगिसकेका फेरि माथि आउनलाई सजिलो होला त? मनुष्यबाट त तपाईँ हामीले हेर्ने भने पाप कति छ आफूलाई आफै हेरौँ, बाहिर हेर्नै पर्दैन। कतिको यो मन कस्तो छ बाहिर त हामीले ठिक्क पारिन्छ नि। आफूलाई त जति ठिक्क पारे पनि आफूलाई त आफ्नो विषय थाहा हुन्छ कि हुन्न? आफ्नै मनलाई विचार गरौँ, यो मनमा पाप चित्त कति हुन्छ, पुण्य चित्त कति हुन्छ विचार गरौँ। अनि आफ्नै यही शरीर त अपायको बाटो कति हिँडिएको छ भने अपाय दुर्गतिका प्राणी सुगति आउनु भन्ने कुरा त सजिलो कुरा होइन हो त? मनुष्य पनि 1 लाख मरेमा 1 जना सुगति जानलाई दुःख छ भन्नुभएको छ। 1 लाखमा 1 जना सुगति जानलाई दुःख छ। किन? धर्म राम्रो बुझ्न नपाउँदा आचरण गरेका हुन्छन्। आचरण नहुँदाखेरि त्यही काम क्रोध लोभ मोह माया राग द्वेषमा चुर्लुम्म डुबेर म मेरो मेरा भनेर त्यसैमा तानिएर के नहुन्छु कि भनेर त्यसै तानेको त बुढेसकालसम्म त्यही रफ्तारले जाने हुन्छन्। अनि सुगति कसरी जानु? सजिलो छ त? छैन। धन्न त्यस्ता भित्रबाट त म ध्यान शिविर चढ्न आउन सक्नुभएको छ। आफूलाई साधारण व्यक्ति नसम्झिनुहोस्। हो त्यसभित्रबाट जस्तो तसो आफू यौँ काट्ने गरेर आउनुभएको छ नि। 10 दिन जे होस् मनलाई सकेको समाधिमा ल्याउन प्रयास गर्नुभएको छ। गर्नुभएको छ कि छैन? गर्नुभएको छ। कोही चाहिँ यहाँ बसुन्जेल मात्र यसो आँखा चिम्मा गरेर असाउमा पुग्दाखेरि हल्लाखोर गर्ने पनि कोही त हुनुहुन्छ कि हुनुहुन्न होला? हुनुहुन्छ नि। आफूलाई आफ्नो समयलाई किम्मत राख्ने गर्नुहोस्। हल्ला गर्नु त आफूमा क्लेश बढाउनु मात्रै हो। आफूलाई मात्रै होइन, आफ्नो बोलीले अरूलाई गएर पनि बाधा पर्यो भने, अर्काको समाधिमा गएर बाधा पर्यो भने हो त्यो बाधा गरेको ढम्माण्डरे आफूमा हुन्छ। फेरि होसियारी गर्नुपर्ने कुरा नि। आफ्नो कारणले कसैको समाधिमा बाधा परेको कर्म आफूलाई ओलाइटे भयो भने ध्यान बस्दा समाधि नै हुन सक्दैन। बुझ्नुभयो नि? समाधिमा गएर त्यसरी बाधा, कसैको समाधिमा बाधा नहुने गरी पनि आफू बस्न सक्नुपर्छ, सुरक्षा गर्नुपर्छ। राम्रो बस्न जान्ने हो भने यो 10 दिन तमहरूलाई पुण्य कति हो कति निर्वाणसम्मको पारमी पुण्य बनेको हुन्छ। बुझ्नुभयो नि? कहाँसम्मको पारमी पुण्य बनेको हुन्छ? निर्वाणसम्मको। र अघि भन्दै गरेको सिलसिला लोभ दोष मोह त यो मनमा सुख वेदनामा पनि आउँछ। दुःख वेदना उपेक्षा वेदना यिनी तिनटै वेदनाकै छेउमा लोभ दोष मोह छ। सुख वेदनाको छेउमा लोभ छ, दुःख वेदनाको छेउमा दोष छ, उपेक्षा वेदनाको छेउमा भनेपछि त यिनी क्लेश त यिनी वेदनाको आडैमा छ। अब यिनी क्लेशलाई तपाईँ हामीले हटाउन पर्ने हो। लोभ दोष मोह नहटाइकन निर्वाण पाइन्छ त? पाइँदैन। लोभ दोष मोहलाई हटाउनु छ भने यसलाई भन्दा पहिला दृष्टि र विचिकित्सालाई पहिला हटाउनु। केलाई पहिला हटाउनु? दृष्टि र विचिकित्सालाई पहिला हटाउनु। भगवानले सती अवयव मठ डह्य मानव मत के
सक्काय दिटी पहानाय सतो भिक्खु परिभजे। देवताले भगवानलाई आएर बिन्ती गरेका छन्, भगवान साँच्चै दुःखबाट पार हुने इच्छा भएर आचरण गर्ने व्यक्तिले यो काम राग भन्ने तृष्णालाई, लोभलाई निभाउनलाई, कपालमा आगो लागेको, आगो हुर्केको निभाउन जस्तो जरुरत छ अरे त्यस्तै जरुरत यो काम रागलाई निभाउन जरुरत छ। मैले यस्तो बुझेँ भगवान भन्दै देवताले आएर भगवानलाई बिन्ती गरेका हुन्। भगवानले होइन, त्यहाँभन्दा जरुरत दृष्टि र विचिकित्सा हटाउन त्यहाँभन्दा जरुरत छ। त्यहाँभन्दा जरुरत चाहिँ के छ अरे? सत्य अवय ओमठ दह्य मानव मथके। सत्य अवय शस्त्र हतियार भाला, छातीमा रोपिन आएको भाला, त्यो भाला रोपियो गड्यो भने मरिन्छ कि मरिन्न? अब त्यो भाला रोपिन आएको छ भने यो भाला कसले हानेको भनेर पहिला हान्ने मान्छे खोज्ने कि भाला तर्किने? हान्ने मान्छे पहिला खोज्ने कि भाला तर्किने? भाला तर्किन जरुरत छ कि छैन? यो भाला कसले हानेको मलाई भनेर भाला चाहिँ आउँदैछ, मान्छे मात्रै हेर्न थाल्यो भने त्यो मान्छे कसले हानेको भनेर खोज्न भ्याइएको न आफू के भइन्छ? त्यहाँभन्दा जरुरत काम अरू छ त छैन। कपालमा आगो हुर्र भयो, यो आगो कसले लगाइदिएको भनेर मान्छे खोज्दै जाने कि पहिला निभाउने? पहिला कपालको आगो निभाउने कि मान्छे खोज्ने? कपालको आगो निभाउने पहिला, निभाइसकेर पछिबाट बल्ल कसले हो के हो पछिबाट खोज्ने। सबभन्दा जरुरत मथके अरे मस्तक कपालमा दक्ष्य मान आगो लाग्दैछ भने त्यो आगो निभाउन जस्तै जरुरत छ त्यस्तै गरे नै सत्काय दिट्ठी पहानाय सतो भिक्खु परिभजे। सत्काय भएको यो मिथ्या दृष्टिलाई हटाउनको लागि त्यस्तै नै जरुरत छ भगवानले। किन भन्दा अहिले जति अपाय जान परेको यो दृष्टि र विचिकित्सा हुनाले, दृष्टि र विचिकित्सा चाहिँ हटाइयो भने अपाय जान पर्दैन। अपाय दुर्गति दृष्टि र विचिकित्साको कारणले नै जान परेको। बुझ्नुभयो नि? दृष्टि र विचिकित्सा हटाइयो भने चाहिँ अपाय दुर्गति जान। दृष्टि हटाउने बित्तिकै दृष्टि सँगसँगै हुने तृष्णाहरू सँगै हटेका हुन्छन्। दृष्टि हटाउने बित्तिकै अपायमा प्रतिसन्धि फल दिन सक्ने तृष्णाहरू तिनी पनि हटेका हुन्छन्। दृष्टिगत तणा, बुझ्नुभयो नि? दृष्टि सँगसँगै हुने क्लेशहरू दृष्टि हट्दाखेरि हटेका हुन्छन्। अहिले यो 4 अपाय जानमा चाहिँ विशेष यो मिथ्या दृष्टिको यो विचिकित्साको कारणले 4 अपाय जान परेको हो। मिथ्या दृष्टि र विचिकित्सा छैन भने अपाय जान पर्दैन। पहिले सुरुको अपायको ढोका बन्द गरियो भने अनि निर्माण त त्यहाँ पछिबाट बल्ल बाटो खोजे हुन्छ कि हुन्न? अनि यो दृष्टि कहाँबाट आएको? फेरि हेर्दाखेरि दृष्टि कहाँबाट आएको भने यही खण्डबाट आएको। कहाँबाट आएको? खण्डबाट आएको। जस्तै तपाईँ हामीमा खण्ड कति खण्ड छन् भन्दा 5 खण्ड। कति खण्ड छन्? खण्ड। अहिले पञ्चखण्डमा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले मिथ्या दृष्टि नै रूपम अत्ततो समनुपस्थिति, रूपलाई म भनेर यसरी लिने मिथ्या दृष्टि। अहिले यो रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यसलाई सत्काय खण्ड भनिन्छ। के भनिन्छ? सत्काय खण्ड भनेको साँच्चै भएको खण्ड। बुझ्नुभयो नि? साँच्चै भएको खण्ड। मान्छे फलानु फल्ने हात खुट्टा ज्यान टाउको भनेको चाहिँ साँच्चैमा चाहिँ छैन, भनाइमा चाहिँ साँच्चैमा चाहिँ भनाइमा चाहिँ। अहिले साँच्चै भएको चाहिँ पञ्चखण्ड हो। साँच्चै भएको चाहिँ के हो? साँच्चैकै नै यो पञ्चखण्ड चाहिँ छ। भने पनि छ, नभने पनि। रूपखण्ड छ, वेदना खण्ड दुःख सुखको अनुभूति गर्ने पनि छ, संज्ञा खण्ड सम्झिने स्वभाव पनि छ, संस्कार खण्ड नयाँ नयाँ उत्पत्ति गराउने स्वभाव पनि छ, विज्ञान खण्ड जान्ने स्वभाव पनि छ। यो खण्डलाई तपाईँ हामीले जाने पनि छ, नजाने पनि छ कि छैन? यो चाहिँ साँच्चैमा भएको खण्ड हो। हात साँच्चैमा छैन, एकुण्डा टुक्राउने भने हात हराइगयो,
साँच्चैमा नभएको चाहिँ साँच्चै गहिरो हिसाबले खोज्दै जाँदाखेरि हराउँदै जान्छ। बुझ्नुभयो नि? गहिराएर खोज्दै जाने भने साँच्चैमा नभएको चिज चाहिँ हराउँदै जान्छ। जति गहिराएर खोज्दै गयो उति साँच्चैमा भएको खण्ड बल्ल देखिँदै जान्छ। भनाइको खण्ड र भनाइको शरीर र साँच्चैमा भएको मिल्छ? साँच्चै भएको खण्डलाई के भनिन्छ? सत्काय। के भनिन्छ? सन्तो कायो, सत्कायो। सन्तो प्रष्ट रूपमा भइएको, काय समूह हुनाले यसलाई सत्काय भनिन्छ। अनि साँच्चैमा भइएको सत्कायलाई नजानेर म मेरो भनेर लिएको अरू हो कि मिथ्या दृष्टि हो? अब रूप साँच्चैमा छ, बन्ने बिग्रिने परिवर्तन हुने स्वभाव साँच्चैमा छ कि छैन? पृथ्वी तत्व, आप तत्व, तेज तत्व, वायु तत्व साँच्चैमा छ कि छैन? भारी हल्का चिसो तातो बग्ने जम्ने घुचाड्ने अडाउने स्वभाव यो साँच्चै नै छ। तर साँच्चै भएको खण्डलाई म भन्दिने बित्तिकै दृष्टि आयो। सत्कायमा गएर दृष्टि आउँदाखेरि के दृष्टि भयो? सत्कायमा गएर दृष्टि आउँदाखेरि के दृष्टि भइदियो? साँच्चैमा भएको खण्ड चाहिँ भइराख्ने हो कि बिग्रिराखेको छ? बिग्रिँदै नयाँ उत्पत्ति हुँदै, बिग्रिँदै नयाँ उत्पत्ति हुँदै, बिग्रिँदै नयाँ उत्पत्ति बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेको छ। बन्ने बिग्रिने भइरहेको अनित्यलाई गएर नित्य छ, बलियो छ, ध्रुव छ, पक्को छ भनेर लिएको, शाश्वत लिएको। शाश्वत लिएको सही हो कि गल्ती हो? गल्ती हुनाले दृष्टि, गल्ती हुनाले शाश्वत लिएर गल्ती भएको हुनाले त शाश्वत दृष्टि वा सशत दृष्टि। के दृष्टि भनिन्छ? सशत दृष्टि। यो बिग्रियो भने त भ्याइयो, मर्यो भने त भ्याइयो भनेर यसरी लिएको सही हो कि गल्ती हो? गल्ती। बिग्रियो यो मर्यो भने त भ्याइयो भनेर लिएको उच्छेद, त्यो चाहिँ के हो? उच्छेद गल्ती लिएको हुनाले दृष्टि। के दृष्टि हुन्छ? उच्छेद दृष्टि हुन्छ। उच्छेद दृष्टि अरे यिनी 3 प्रकारका दृष्टि प्रमुख हुन्। यिनी 3टा दृष्टि प्रमुख भएर 62 मिथ्या दृष्टिहरू सबै पछि लागेर आउँछन्। दृष्टि भएको छ भने विचिकित्सा सँगसँगै आएको हुन्छ। दृष्टि छ भने विचिकित्सा पनि, विचिकित्सा भनेको शङ्का, यो खण्डमा शङ्का, धर्ममा शङ्का, आचरणमा शङ्का भइएको विचिकित्सा सँगसँगै आएको हुन्छ। र यसलाई यथार्थ नजानुन्जेल दृष्टि हटाउन सकिन्छ त? यथार्थ नजानुन्जेलसम्म दृष्टि हटाउन सकिँदैन। दृष्टि हटेको छैन भने 4 उपायको ढोका हाम्रो लागि खुल्ला छ। हाम्रो लागि के छ? खुल्ला छ। यता मरिएको छैन र मात्रै ढोका त के छ? खुल्ला छ। र 4 उपायको मात्रै खुल्ला छ त भन्दाखेरि पुण्य गर्ने व्यक्तिहरूको देवलोकको पनि खुल्ला छ। पुण्य गर्दाखेरि देवलोकको पनि। र तमोहरूमा अब नियत मिथ्या दृष्टि त छैन नि? छ त? नियत मिथ्या दृष्टि त यहाँ कसैमा पनि छैन। नियत मिथ्या दृष्टिले कर्मको फललाई विश्वास गर्दैनन्, कर्मलाई मान्दैनन्, कर्मको फललाई पनि मान्दैनन्। सबै माथि थुपारिदिन्छन्। कहाँ थुपारिदिन्छन्? जो गर्ने सबै उपरवालेको भरमा परिदिन्छन्। कसले गर्दा भएको? माथिका ईश्वरले। अनि अन्तिम मर्ने पनि कसको हातमा छ? ईश्वरकै हातमा छ। मृत्यु पश्चात कहाँ जाने भन्ने पनि कसको हातमा छ? ईश्वरकै हातमा छ। कसले पठाएर आए? कसले लिएर गयो? आफ्नो पाप र पुण्य यिनी कर्मतिर गयो त? सबै ईश्वरलाई थुपार्ने। त यहाँ हुनुहुन्न नि? तपाईँहरू मध्येमा हुनुहुन्छ त? भनेपछि नियत मिथ्या दृष्टि छैन। कर्म र कर्मको फलमा विश्वास भएको व्यक्तिले यो पुण्य कर्म, यो पाप कर्म यिनी छुट्याएको हुन्छ नि त। छुट्याएको हुँदाखेरि पाप कर्म भन्दाखेरि डराउँछ, पुण्य कर्ममा खुसी हुन्छ। बुझ्नुभयो नि? र अब नियत मिथ्या दृष्टि छैन भने अपाय जान पक्का भइसकेको छैन। अनि पुण्य त अब मौका पर्दा गरिएको छ। तर सत्कार दृष्टि विचिकित्सा यिनी हटाइएको छैन भने, दृष्टि विचिकित्सा हटाइएको छैन भने उता सुगति जान पनि पक्का भएको छैन।
पुण्य गरिएको छ, कर्म र कर्मको फलमा विश्वास छ, पुण्य पनि गरिएछ, पुण्य पनि गरिएको हुँदाखेरि अपाय जानै पर्छ भन्ने पनि छैन, सुगति जानै पर्छ भन्ने पनि दृष्टि र विचिकित्सा हटेको छैन भनेदेखि हामी बिचामा छौँ। हामी कहाँ छौँ? बिचामा छौँ। अपाय तल हो, सुगति माथि हो। उकालो र ओह्रालो कुन सजिलो छ? उकालो चढ्न र ओह्रालो झर्न कुन सजिलो छ? तपाईँ हामीमा श्रद्धा हुन र लोभ हुन कुन छिटो छ? त्यसो स्वर्गको ढोका र अपाय दुर्गतिको ढोका कुन नजिकैमा छ? बुझ्नुभयो नि? अपाय दुर्गतिको ढोका नजिकैमा छ, तापनि यहाँबाट बन्द गर्छु भन्ने भने बन्द हुन्छ। आफ्नो ढोका आफैले मात्रै बन्द गर्न सकिन्छ, अरूले गर्दैन। अपाय दुर्गतिको ढोका आफ्नो लागि नजिकै छ तापनि यहाँबाट ढोका बन्द गर्छु भन्ने भने बन्द हुन्छ। बन्द गर्ने इच्छा छ होइन सबैलाई? बन्द गर्ने इच्छा छ भनेदेखि ढोका खोलिदिने चाबी चाहिँ यो मिथ्या दृष्टि हो, सत्काय दृष्टि र विचिकित्सा। यिनी दुईटालाई पहिला विशेष रूपमा हटाउन पर्यो। अहिले अब यो सत्काय दृष्टि भनेको नै सत्काय खण्डलाई सही नजानेर गल्तीले लिएको हुनाले दृष्टि भएको। सही जान्ने भने दृष्टि हुन्छ त? शाश्वत दृष्टि भनेको पनि यसलाई नित्य छ भनेर लिएको शाश्वत दृष्टि हो। अनित्यलाई जान्ने भने शाश्वत दृष्टि पनि हुँदैन। उच्छेद दृष्टि भनेर बिग्रेर भ्याइयो भनेर लिएको उच्छेद दृष्टि, बारम्बार उत्पत्ति भएकालाई जान्ने भने उच्छेद दृष्टि पनि हुँदैन। कारण कार्यलाई नजान्नाले विचिकित्सा भएको। कारण कार्यको यो स्वभावलाई जान्ने भने विचिकित्सा पनि रहन्छ त? त्यसो भए यसलाई पहिला जान्न जरुरत छ। र अहिले अब रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हिजो मैले रूपको बारेमा योगीलाई निकै भनिसकेँ, पृथ्वी आप तेज वायु भन्ने कुरा बुझ्नुभयो नि? हो, यो रूपका कारण कतिवटा भन्यो हिजो? 4वटा। के अरे? कर्मले बनेको रूप, चित्तले बनेको रूप, ऋतुले बनेको रूप, आहारले बनेको रूप। यो रूप यिनी 4 प्रकारले बनेको छ। अरू कसैले बनाएको होइन, कर्मले, चित्तले, ऋतुले, आहारले बनाएको। बुझ्नुभयो नि? कुनै ईश्वरले बनाएको पनि केले बनाएको भन्दा कर्म, चित्त, ऋतु, आहार। जस्तै अब कर्मले बनाएको, अहिले तपाईँ हामीमा यहाँ चक्षु प्रसाद रूप छ, यहाँ चक्षु प्रसाद रूप, श्रोत प्रसाद रूप, घान प्रसाद रूप, जीव प्रसाद रूप, यो काय प्रसाद रूप, अनि हृदय वस्तु रूप, यो जीवित इन्द्रिय रूपहरू सबै यो कर्मले बनाएको। केले हो? कर्मले बनाएको। यो कर्मज रूप। चित्तले बनाएको, चित्तले बनाएको, चित्त खुसी भएको बेलामा उज्यालो रूप, चित्त पिर भएको बेलामा अँधेरो झोक्राएको रूप, रिस उठेको बेलामा रातो नपिरो रूप। यो अरूले हो कि चित्तले हो? चित्तले। अनि चित्तज रूप अहिले यता लम्किने, उता लम्किने, यता कनाउने सबै केले हो? चित्तले। चित्तज रूप। कर्म, चित्त, ऋतु, चिसो तातो स्वभाव यिनी ऋतुले बनाएको। केले बनाएको? ऋतुले बनाएको। चिसो तातो शरीरमा हुन्छ कि हुन्न? ऋतुज रूप। आहारले बनाएको। आहारले नमर्नको लागि, आहारले आहार रूपलाई गएर आहारले बनाइरहेको हुन्छ। आहार रूपले पनि यता उपकार गरिरहेको छ बाँच्नको लागि, तर त्यो आहार रूप नसकिनलाई, त्यो आहार रूप नभ्याइनको लागि पछि आहार फेरि थप्दै जानुपर्छ कि पर्दैन? आहार रूपलाई आहारले बनाएको हुन्छ। कर्म, चित्त, ऋतु, आहार। यदि 2 दिन केही नखाइकन बस्नुहोस् त कस्तो हुन्छ? लडाक लुलुक जस्तो। अब केही काम गर्न सक्नुहुन्छ? 2 दिनका भोकालाई 3 घण्टा बारी खन्न लगाम त सक्छन्? 2 घण्टा, 1 घण्टा पनि? अब भोकले फरुवा उचाल्न त गाह्रो भइरहेको हुन्छ। कमजोर के भयो भन्दा आहार रूप कमजोर भयो। तर आहार रूप कमजोर हुने बित्तिकै कर्मज रूप पनि कमजोर हुन्छ, चित्तज रूप पनि कमजोर हुन्छ, अनि ऋतुज रूप पनि कमजोर हुन्छ। सारीपुत्रले 4वटा डन्ठी यसरी ठडाएको उपमा दिनुभएको छ। 4वटा डन्ठीलाई यसरी चारतिरबाट टेको लगाएर अडाइयो।
अब त्यो टेकोको आडमा अडिएका छन् नि, यसरी ठडाइएको छ टेको लगाएर, बुझ्नुभयो नि। एउटो हल्यो भने ती सबै के हुन्छन्, एउटो ढलो भने। अहिले यो कर्मचित्त ऋतु आहारको रूप यिनीहरू 4 प्रकारकाले अडाएको छ। एउटो कमजोर भयो भने अरू सँगसँगै कमजोर हुन्छन्। आहार रूप कमजोर हुँदै गयो भने अरू रूप पनि के हुँदै जान्छन्, आहार रूप सकियो, आहार रूप छैन भने अरू रूप पनि मरे। रूप मर्यो भने त्यहाँ अब मन उत्पत्ति हुन्छ त, बुझ्नुभयो नि। त्यसो हुँदा यो रूपलाई कर्मचित्त ऋतु आहारले बनाएको छ भने आफूले बनाएको केही पनि, आफ्नो भन्ने यो रूपमा केही पनि। त्यसो हुँदा आफ्नो भन्ने केही पनि नभएकोलाई म मेरो भनेर लिएको अरू हो कि दृष्टि हो। अहिले यो पृथ्वी आप तेज वायु यो परिवर्तन भइराख्ने स्वभाव प्रष्ट रूपमा छ कि छैन, प्रष्ट रूपमा भएको सत्काय हो, प्रष्ट रूपमा भएको के हो, यसैलाई म मेरो भनेर लिएको के हो, दृष्टि। यदि यो सत्कायलाई सत्काय अनुसारले प्रष्ट जान्ने भने रूपखण्ड हो। म पनि होइन, मेरो भन्ने पनि छैन, म मेरो भन्ने केही पनि छैन भनेर प्रष्ट जान्ने हो भने, रूपलाई राम्रो गरी जान्ने हो भने रूप परिच्छेद ज्ञान हुन्छ। के ज्ञान हुन्छ, रूपलाई छुट्याएर जानेको ज्ञान हुन्छ। रूपलाई छुट्याएर जानेको ज्ञान हुने बित्तिकै रूपमा भएको सत्काय दृष्टि हट्यो। रूपमा भएको सत्काय दृष्टि हट्ने बित्तिकै रूपको कारणले अपाए जान पर्दैन, बुझ्नुभयो। तर यिनी 4वटा रहेका छन्। अहिले अब सत्काय दृष्टि रूपमा 4 प्रकारले हुन्छ, वेदनामा 4 प्रकारले हुन्छ, संज्ञामा 4 प्रकारले हुन्छ। चुल्लबेदल सूत्रमा सत्काय दृष्टि 20 प्रकारले बताइएको छ। एउटो खण्डमा 4 प्रकारले गर्दाखेरि 5वटा खण्डमा 4 पञ्जे र वेदना। वेदना भनेको सुख दुःख उपेक्षा, यिनी 3 प्रकारको अनुभूति गर्ने जति वेदना, बुझ्नुभयो नि। दुःख भयो हो, त्यो दुःखको अनुभूति गरिरहेको अरू हो कि वेदना हो। त्यसमा म छ, मेरो भन्ने छ, अनि म मेरो भन्ने केही नभएकोलाई मलाई कस्तो दुःख भयो, दुःखलाई गएर म भनेर लिने बित्तिकै अरू आएको दृष्टि आयो। अहिले तपाईँ दुःख वेदना, सुख वेदना, उपेक्षा वेदना, यिनी 3 प्रकारका वेदना हामीमा भएका छन् कि छैनन्। अनि भइएको वेदनालाई गएर, वेदना खण्डलाई गएर म भनेर लियो भने दृष्टि भयो। हो, यो वेदना खण्ड नजानिदो छ कि प्रष्ट रूपमा छ, प्रष्ट रूपमा छ नि, छ कि छैन। प्रष्ट रूपमा छ र त कहिलेकाहीँ अब बस्दा बस्दै कोही बेला अलि यसो गरिदिनु पर्छ, कोही बेलामा अलि यसो गरिदिनु पर्छ, कहिले कम्मर दुख्यो भने कोही यसो खुट्टो तानिदिनु पर्छ कि पर्दैन। त्यो वेदना भइएको प्रष्टमा छ कि छैन, प्रष्ट भइएको के हो, सत्काय हो। प्रष्ट भएको के हो, त्यो प्रष्ट भएकोलाई गएर सत्कायलाई गएर मलाई मेरो खुट्टो, मेरो ज्यान, मेरो टाउको, मेरो कम्मर दुखो, मलाई यस्तो भयो। अनि कति भयो त मैलाई मात्रै परि भन्ने पनि आउँछ नि त, तान्नेको धेरै तान्नेको, मैलाई नै परि कसो अरे लोकमा छ कि छैन। गएर प्रष्ट रूपमा भइएको यो वेदनालाई वेदना भएर नजाएर म भएर लिएको अरू हो कि दृष्टि हो। वेदनामा दृष्टि भयो भने पनि वेदनाको कारणबाट अपाए जानुपर्छ, बुझ्नुभयो नि। दृष्टि यिनी 5वटै खण्डमा हुन्छ नि। यिनी 5वटै खण्डको दृष्टिलाई तपाईँ हामीले मसिनै गरी हटाउनुपर्छ। अहिले जो कानले सुनेर ज्ञानले मनन गरेर यसो लिँदा भने दृष्टि हुने रहेछ, यसो लिएपछि चाहिँ सही हुने रहेछ, मनले पहिला जान्न पर्यो। अनि जानेर सही आचरणबाट नै म मेरो नभइएको यो खण्डलाई यथार्थ जान्नुपर्छ, जान्न पर्ने नै यो खण्डलाई हो। यो पञ्चखण्डलाई दुःख सत्य हो भनेर जान्नुभयो भने सत्य ज्ञान भइगयो, बुझ्नुभयो नि। इदम दुःखम अरिय सचन्ति मे भिक्खवे पुबे अननुसुतेषु धम्मेषु, धर्मचक्रमा। इदम यो पञ्चुपादाने खण्डलाई दुःखम दुःख सत्य भनेर जान्ने सत्य नै अरिय सचन्ति आर्य सत्य हो, बुझ्नुभयो नि। दोस्रोमा
तमखो पनिदम दुखम अर्य सचम परिन्यायन्ति तमखो पनिदम दुखम अर्य सचम परिन्यायन्ति। तम यस प्रकारको यो इदम यो उपादाने खण्ड दुखम दुख सत्य भन्ने यो आर्य सत्य दुखलाई परिन्यायन्ति एक एक गरी छुट्याएर जानेको हुनुपर्छ। अलिअलि जानेर हुँदैन यसलाई। अब गहिरो हिसाबले छुट्याएर जान्नुपर्छ यो दुख सत्यलाई। नम्बर 3 मा तमखो पनिदम दुखम अर्य सचम परिन्यातन्ति। नम्बर 3 मा चाहिँ के हो? परिन्यातन्ति। सच्च ज्ञान, किच्च ज्ञान, कत्त ज्ञान, यिनी 3 प्रकारका ज्ञान भगवानले पहिलो धर्मचक्रमा उपदेश गर्नुभएको। र अहिले अब जान्ने नै तपाईँ हामीले यिनी पञ्चखण्डलाई नै यथार्थ जान्नुपर्छ। वेदनालाई अब सुख वेदना, दुख वेदना, उपेक्षा वेदना, यसमा सुख वेदना पनि प्रष्ट छ, धेरै ठेन्नेस्यासा देखिन्छ। दुख वेदना पनि देखिन्छ। उपेक्षा वेदना चाहिँ सुख दुख जस्तो सजिलै देखिँदैन। उपेक्षा वेदना चाहिँ देख्न अलि गाह्रै छ। उपेक्षा वेदनालाई देख्न नसकुन्जेल, उपेक्षाको अनित्य देख्न नसकुन्जेल मोह पनि निप्दैन। निप्छ त? निप्दैन। उपेक्षालाई अर्थकथाले अन्धकारेन, अन्धकारमा यसरी छाम्दै गए जस्तो अरे उपेक्षा वेदना त्यति मसिनो छ। किन भन्दा सुख पनि होइन दुःख पनि होइन, बिचखाले देख्नलाई गाह्रो हुन्छ। सुख प्रष्ट भएको थाहा भइहाल्छ, दुःख पनि टाठो रूपमा हुन्छ, थाहा हुन्छ। उपेक्षा चाहिँ टाठो रूपमा छैन, मध्यम बिचखाले हो। बुझ्नुभयो नि? बिचखाले। त्यसो हुँदा त्यो बिचखालेलाई देख्न नसके के हुन्छ अरे? मोह। के हुन्छ? मोह। त्यसलाई पछि हटाउँला। बुझ्नुभयो नि? त्यसलाई के गर्ने? अहिले चाहिँ दृष्टि हटाउने यो जरुरत छ। पहिले सुरु अपायबाट चाहिँ कुन उपायले हुन्छ? अपायबाट चाहिँ बच्ने उपाय गर्ने। अपाय दुर्गतिबाट बच्यो भने त उता अब सुगति त पक्का भयो नि। अनि उता चाहिँ ढुक्कले जाँदा हुन्छ कि हुन्न? अपाय दुर्गतिबाट नबचुन्जेल ढुक्क छ त? श्रीलङ्कामा भगवान परिनिर्वाण भएका 400 वर्ष जतिमा श्रीलङ्कामा पढ्दै गरेका भिक्षुहरूले जब यो पढ्दै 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 देवदूत सूत्र आउँदाखेरि, देवदूत सूत्र नरकको बारेमा भगवानले बताउनु भएको कुरा हो। त्यो पढ्दा पढ्दै भिक्षुहरू आफूलाई पढाउने गुरुलाई वन्दना गरेर भन्थे, म यो साल पढ्दिनँ, यो पाठ यतिमै रोक्छु। किन भन्दा म ध्यान गर्न जान्छु। यदि म पढ्दा पढ्दै मरे भने, ध्यान नगरिकन मरे भने यिनी दृष्टि विचिकित्सा मैले हटाएकै छैन। यदि मरिगयो भने यो नरक त मेरो लागि भए हुन्छ। त्यसो हुँदा डर लाग्दो रहेछ। पहिले सुरु म यो अपाय दुर्गतिबाट बच्ने उपाय पहिला गरेर बल्ल पढ्छु भन्थे। डरले आँखा देख्ने त तर्साउनेसँग के गर्छन्? अन्धा व्यक्ति त डराउँछन् त? डराउँदैनन्। अन्धा व्यक्ति आफूले अकुशल गर्न पनि डराउँदैनन्, आफूले मन परि बोल्न पनि डराउँदैनन्, अरूका कुरा काट्न पनि, अरूलाई नहुँदो नहुँदो भन्न पनि सुर्जिन्छन्। बुझ्नुभयो नि? त्यही भएर हाम्रा एक स्याहारहरूले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भने कोर अरूले आएर आफूसँग एउटाको मकाउ जाउँ भन्दैछन् भने चाहिँ भन्ने व्यक्तिलाई चाहिँ होसियार गरिहाल्नु। आज उसले मसँग उसको कुरा गर्दैछ भने भोलि मेरो कुरा पनि त्यसले उहाँ लर गर्छ। यो व्यक्तिको बानी बेहोरा राम्रो रहेनछ उहाँ र त्यो व्यक्तिलाई चाहिँ चिनिहाल्नु अरे स्याहारले। बुझ्नुभयो नि? आफूसँग कसैले आएर अर्काका कुरा गर्दैछन् भने, अर्काका कुरा गर्दैछन् भने त्यो कुरो सुनेर अर्कातिर नफर्किनु अरे। यो मान्छेको बानी राम्रो रहेनछ। अर्काका कुरा ओसार्ने बानी रहेछ, अर्काका कुरा गर्ने बानी रहेछ, अर्कालाई उडाउने बानी रहेछ भनेर त्यो मान्छेसँग चाहिँ पहिले होसियारी भइहाल्नु अरे। बुझ्नुभयो नि? तपाईँहरूले अर्काका कुरा गर्नुभयो भने तपाईँहरूसँग भने पहिले के गर्नु पर्यो? होस्याउनु पर्यो, होसियारी हुनु पर्यो। अर्काको कुरा आज आफूसँग गर्दैछन् भने भोलि आफ्ना कुरा पनि अर्कासँग गर्छन् कि गर्दैनन्? गर्छन्। त्यसो हुँदो
अरूलाई चाहिँ यो यस्तो उस्तो भनेर उडाइराखेका हुन्छन्। त्यो उडाइराखेकाले आफ्नो बेहोरालाई बताइराखेको छ, तर त्यो चाहिँ थाहा हुन्न। थाहा हुन्छ त? अरूलाई खुब भने भनेर भनिरहेका छन्, आफ्नो बेहोरा देखाइराखेको चाहिँ थाहा पाउँदैनन्। विद्वानले चाहिँ अरूलाई भनेको अरूतिर नगइकन यसको बेहोरा राम्रो रहेनछ, अरूका कुरा गर्ने बेहोरा रहेछ, राम्रो रहेनछ, विद्वानले चाहिँ उसैलाई हेरिरहेका हुन्छन्। उसले चाहिँ मैले के नभने भन्ने भइरहेको हुन्छ। बुझ्नुभयो नि? तपाईहरुसँग पनि कसैले अरूका कुरा ल्याएर कानमा भर्न थाल्यो भने तपाईहरु पनि के गर्नु पर्यो? होशियारी। अनि हुन सक्छ भने तपाईमा त्यो बानी रहेछ, अब त्यो बानी छोड्दिनुहोस्। मैले पनि यिनी बानी छोडे भन्नु। छोड्नु भयो भने चाहिँ ठग्दै चाहिँ नहिन्नु। मैले पनि यिनी बानी कसो हो? तपाईहरुले छोड्नु भएको छ कि छोड्नुहुन्छ? छोडिम कि छोड्छम? विद्वानले त्यसरी देख्ने रहेछन्। बुझ्नुभयो नि? र अहिले विशेष गरी सुख दुःख उपेक्षा वेदना एकछिन त्यसलाई छोड्दिउँ। पहिले सुरुको हामीले हटाउने के हो? अहिले जुन वेदना उत्पत्ति हुन्छ, सुख वेदना उत्पत्ति भए पनि, उपेक्षा वेदना उत्पत्ति भए पनि, दुःख वेदना उत्पत्ति भए पनि, उत्पत्ति भएको यो वेदना हो, म होइन। पहिले त्यसलाई जान्दिहाल्नु। दुःख अनुभूति भइरहेछ अनि म होइन भनेर यत्तिकै खपेर दारा किटेर बस्ने त भन्दा त्यसो पनि होइन। बुझ्नुभयो नि? ध्यान बस्दाखेरि दुःख वेदना उत्पत्ति भयो, दुःख वेदना हो, म होइन। त्यही दुःख वेदनालाई हेर्दै जानु। दुःख वेदनालाई हेर्दै जानु। कसरी हेर्नु त भन्दाखेरि एक प्रकार दुखाइ नमिलेकोलाई हेर्नु। अनित्य हो भने परिवर्तन भइरहेको चाहिँ दुखाइ मिल्दैन। नित्य हो भने एउटै हुन्छ, एकनासै हुन्छ। अनित्यको एकनासै हुँदैन। बुझ्नुभयो नि? अहिले अब उपमा तपाईहरुलाई एउटा उदाहरण दिने भने यहाँ सबैले हेर्नुभएको छ नि आँखा? अहिले मैले यहाँ चिमटे पहिला आस्तोरी अलिअलि दुखो कि दुखेन? अलि धेरै चिमटे के भयो? अघि आस्तरी दुखेको र अलि धेरै दुखेको मिल्छ? नमिलेको चाहिँ नित्य भएर हो कि अनित्य भएर हो? नित्य भएदेखि मिल्थ्यो नि त, एउटै हुन्थ्यो। अनित्य हुनाले मिलेन। अनि अझ बेसरी चिमाटे अलि धेरै दुखेको दुखेन? दुख्यो। अलि बेसरी चिमाटे दुख्यो, अलिकति फेरि खकुलो राख्दे, दुखेको के भयो? कम्ती भयो कि भएन? अलि फेरि धेरै चिमाटे, फेरि अलि खकुलो बनाए, दुखाइ मिल्यो? मिलेन। नमिलेको किन हो? योगीहरूले वेदनालाई हेर्नुभयो भने पनि त्यसलाई एकरो फिप्चे जपिराख्नु पर्दैन। त्यो नमिलेको स्वभावलाई चाहिँ हेरिदिनुहोस्। त्यो दुखाइ पनि नमिलेको स्वभावलाई। बुझ्नुभयो नि? अहिले जस्तै तपाईहरुले चाहिँ चिमटेर चाहिँ साना नगर्नु। मैले चाहिँ यहाँ तपाईहरुलाई भनी बताएको चिमटे झै मात्रै गरेको हो नि। बुझ्नुभयो नि? के गरेको हो? भन्देजीले आफ्नो हातलाई चिमट्न थाल्नु भयो भन्नु होला। यहाँ झै मात्रै गरेको। र विशेष गरी एक दुखाइ र एक दुखाइ नमिलेको, चिलायो कोही बेलामा पुरा चिलाएर कनाम हुन्छ कि हुन्न? चिलाएको नमिलेको स्वभावलाई हेर्नुहोस्। पहिला अलिअलि चिलाएको थियो, फेरि अलि धेरै चिलायो, फेरि अलि धेरै चिलायो, सिक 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 गर्दै भएको छ भने त्यो एउटा नमिलेको स्वभावलाई देख्दै जानुहोस्। किन नमिलेको? अनित्य हुनाले। किन नमिलेको? एउटा स्वभाव नमिलेको नै अनित्य बताइरहेको छ। अनि त्यही स्वभावलाई हेर्नुहोस्। यहाँ वहाँ भन्ने जग्गालाई प्रज्ञाप्ति, यो आठे खाण्डलाई चाहिँ नलिनु। स्वभावलाई मात्रै एक कुरो आयौँ सुसाइट गरेर हेर्नु। बुझ्नुभयो नि? स्वभावमा मात्रै ध्यान एकत्रित गरेर हेर्नु। उसको स्वभाव नमिलेको हेर्दै जानु। तर त्यसको अनित्यलाई प्रष्ट रूपमा देख्न सकेन र दुखाइ अलि जोडतोड भयो, हेर्न गाह्रो भयो, मन पनि अलिकति डह्रो हुँदै आयो, त्यही नै भयो। अलि दुखे बस्दा अलिकति मन त्यही नै हुन्छ कि हुन्न? हो। त्यति बेलैमै अब दोमनस्य वेदना हुनलाई नजिक भयो। अब यहाँ दुखेको थियो, अब मन दुख्नेतिर आउन लाग्यो।
अब कता दुख्न थाल्यो, यहाँ आएर चाहिँ दुःख नहोस्। अब त्यसलाई सकिएन हेर्न, अलिक धेरै दुख्दै आयो, त्यसलाई आफूले तिखाने गर्न सकिएन भने अब मनमा आएर बाधा गर्छ। दो मन चित्त नबुझेको मन भएर आउँछ। हो त्यो चित्त नबुझेको मन भयो भन्ने बित्तिकै नै दो मनसले समाधिलाई बिगारिदिन्छ। समाधिलाई के गर्छ? त्यसलाई बिस्तारै सार्दिनु खुट्टामा। बिस्तारै सार्दाखेरि पनि यस्तो झट्टै नसार्नु। झट्टै सार्ने बित्तिकै फेरि यहाँ समाधि फेरि यतापट्टि झट्टै सारेकोले गर्दा बिग्रिन्छ। होसले बिस्तारै खुट्टा सार्दाखेरि पनि सारेको त्यो छोइएर अलिअलि यसो तान्नेको थाहा होस्, एक एक गरी थाहा होस्। अनि ठक्क सारिसक्यो, ठिकमा आयो भन्ने बित्तिकै अघि मूल कर्मस्थान त्यसैलाई नै हेर्दै जानुहोस्। त्यसरी समाधि बिग्रिन्न। बुझ्नुभयो नि? र हेर्दाखेरि चाहिँ जुन उत्पत्ति भइरहेछ स्वभाव, दुःख सुख उपेक्षा जे वेदना उत्पत्ति भए पनि म भन्ने छैन, मेरो भन्ने छैन, मलाई भन्ने पनि छैन। दुई कारण जुटेर उत्पत्ति भएको धर्म हो। दुई कारण जुटेर उत्पत्ति भएको नामखण्ड भनेको नै द्वयम पट्टिच्च उइनी हाड भन्नुभएको छ। दुई कारण जुटेर उत्पत्ति भएको। जस्तै आँखामा देख्ने मन हुनको लागि चक्षु प्रसाद रूप हुन पर्यो, यता देखाइ खाने रूप आरमण हुन पर्यो। ती दुईटा जुट्यो भने बल्ल यहाँ देख्ने मन हुन्छ। कानमा सुन्ने मन हुनको लागि कान प्रसाद रूप पनि हुन पर्यो, शब्द पनि ठोकिन पर्यो। कान प्रसाद रूप र शब्द ठोक्यो भने बल्ल सुन्ने मन कानमा हुन्छ। पहिलेदेखि त्यो मन भएर बसेको हो त? दुई कारण जुटेको क्षणिकमा मात्र उत्पत्ति भएको। उत्पत्ति भयो भन्ने बित्तिकै विनाश भइजान्छ। कारण जुट्यो उत्पत्ति भयो, कारण पनि अनित्य, कार्य पनि। नाकमा गन्ध ठोकिन्छ, गन्ध जति आँखामा ठोकिन्न। ठोकिन्छ त? गन्ध जति केमा ठोकिन्छ? नाकमा। नाकमा गन्ध ठोक्यो, गन्ध ठोक्यो, बसायो, गनायो भन्ने त यो पछि हामीले तामाटे गरेको मात्रै हो नि। गन्ध ठोक्यो र घ्राण विज्ञान नाकमा उत्पत्ति हुन्छ। र गन्ध ठोक्यो, ठोकेको क्षणिकमा उत्पत्ति भयो, त्यही विनाश भएर जान्छ। उत्पत्ति भएको क्षणिकमा यहाँ नाकमा पञ्चखण्ड उत्पत्ति भएको हुन्छ। जिब्रामा रस ठोक्यो, रस ठोकिने बित्तिकै रस विज्ञान अब गुलियो, अमिलो, टर्रो, तितो, पिरो हुन्छ कि हुन्न? नुनिलो, यिनी रस उत्पत्ति हुन्छ। उत्पत्ति भयो, जिब्रामा क्षणिक उत्पत्ति भयो, त्यही विनाश भयो। त्यसमा यसलाई मिठो भन्ने पनि तपाईँ हामीले तामाटे गरेको, नमिठो भन्ने पनि हामीले तामाटे गरेको हो कि होइन? हो। त्यसमा मिठो नमिठोबाट उता बग्यो भने फेरि यता केलेश्वर आउँछ, ठोकिन्छ। यहाँ पञ्चखण्ड उत्पत्ति भयो, यहीँ बिग्रियो। कायमा फटब ठोकिन्छ। फटब यसरी बाहिरीबाट पनि ठोकिन्छ, भित्रैबाट पनि फटब भइरहेको हुन्छ। फटब भन्ने बित्तिकै पृथ्वी, तेज, वायु, यिनी तिनवटालाई बुझ्नु। ठोक्किने फटब धातु चाहिँ पृथ्वी, तेज, वायु। पृथ्वी सारो पनि ठोकिन्छ, गिलो पनि ठोकिन्छ, नरम पनि ठोकिन्छ, कडा पनि ठोकिन्छ। बुझ्नुभयो नि? अनि चिसो पनि ठोकिन्छ, तातो पनि ठोकिन्छ, घुचार्ने शोभा पनि ठोकिन्छ, अडाउने शोभा पनि ठोकिन्छ। आप बग्नी जम्नीको चाहिँ प्रष्ट रूपमा छैन। प्रष्ट नभएकोले गर्दा फटबमा यिनी तिनवटा लिनुपर्छ। फटब धातुमा। बुझ्नुभयो नि? फटब धातु यिनी यहाँ कायमा ठोकिन्छ, दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, बाउँडे जस्तो पनि तातो, चिसो, अनेक प्रकारको उत्पत्ति हुन्छ। बोलीले सक्दैन, कायमा त धेरै प्रकारको हुन्छ कि हुन्न? कायमा भए जति बोलीले बोल्न सकिन्छ? सकिँदैन। र कायमा अहिले नै योगीहरू यसो ध्यान दिनुभयो भने एउटा एउटा भइरहेकै छ। शोभा भएको छ कि छैन? हो। त्यो स्वभावलाई अछट्टै भएर त्यसको अनित्यतालाई देख्ने गरी हेर्नु नै विपश्यना। त्यसको अनित्यतालाई म मेरो नहोइएको पहिला त्यसलाई यथार्थ जान्नु, अनि त्यसको अनित्य, दुःख, अनात्म भएको स्वभावलाई हेर्दै जानियो। मनमा पनि सोचाइ विषय धम्म आरमणसँग ठोकिँदाखेरि लोभ मन, दोष मन, मोह मन आउन सक्छ। राग मन, अभिमान, डाँड, आरिस, सोचाइ मन, श्रद्धा मन राम्रो पनि आउँछ, नराम्रो पनि उत्पत्ति हुन्छ। तर मनमा उत्पत्ति भएर त्यो पनि मनमै के हुन्छ? बिग्रिन्छ। मनमा उत्पत्ति हुन्छ, मनमै बिग्रिन्छ। अहिले मनमा पनि क्षण क्षणमा उत्पत्ति विनाश भएको छ कि छैन?
योगीहरूले मनमा उत्पत्ति भएको खण्ड पनि जस्तै धम्म आरम्भसँग नठोकिकन उत्पत्ति हुन्छ त हुँदैन। धम्म आरम्भ र अहिले यो भवङ्ग यिनी दुईटा जुटेर हृदय वस्तु रूपमा मनोविज्ञान उत्पत्ति भएको हुन्छ। त्यो पनि पहिल्यै भएको पनि होइन, कारण जुटेर भएको हुँदाखेरि त्यो पनि म हो, मेरो हो त, मलाई भन्ने छ त छैन। रिस उठ्यो, हेर्नुहोस् है, रिस हुने आरम्भसँग स्पर्श भयो, रिस मन उत्पत्ति भयो। रिस मनमा पनि खण्ड कति हो? रिस मन उत्पत्ति भयो। अनि त्यो रिस मनलाई हेर्नुहोस् त, राम्रो हेर्नुहोस् त, म हो, मेरो हो त, मलाई हो त, मलाई रिस उठ्यो हो त, भनाइमा त मलाई रिस उठ्यो, मलाई रिस उठेको छ, मुखले त भनिन्छ, तर साँच्चैमा म छैन, मेरो भन्ने पनि छैन, मलाई भन्ने पनि छ त, सिर्फ बन्ने र बिग्रिने मात्रै छ। म मेरो मलाई नभइएकोलाई नभए अनुसारले यथार्थ पहिला देख्नु। जे उत्पत्ति हुन्छ, पीर लाग्यो, पीर भयो, पीर भन्ने पञ्चखण्ड उत्पत्ति भएको हो नि। अब त्यो पीर मनलाई यसो हेरिदिनुहोस् त, हेरिदिने बित्तिकै हेरेको क्षणिकमा पीर मन छ। अहिले जस्तै कि मनको स्वभावै एकमा एक भएको बेला दुई छैन, दुई भएको बेलामा एक छैन। बुझ्नुभयो नि? 1 2 3 4 5 योगीहरू यहाँ राम्रो ध्यान दिएर हेर्नुहोस् त, ज्ञान पनि लगाएर राम्रो तरिकाले 1 2 3 4 5 भने नि, एक भनेको बेलामा दुई आएको छ, एक, दुई भन्ने बित्तिकै एक छ, दुई भन्ने बित्तिकै एक छैन, तीन भन्ने बित्तिकै दुई छैन, चार भन्दा तीन छैन, 1 2 3 4 5 जति छिटो भने पनि अर्को आउँदा अर्को पहिलाको के भइसकेको हुन्छ, पहिलाको बिग्रेर बल्ल अर्को आउँछ। एक भन्ने मनले एक भन्यो त्यो बिग्रियो, दुई भन्ने मनले दुई भयो। हो त्यो अगाडिको मनलाई पछाडिको मनले हेरिदिनुहोस् त, त्यसरी एक पीर मन उत्पत्ति भयो, एक के मन उत्पत्ति भयो, दुईमा हेर्छु भन्ने मन उत्पत्ति भयो, पीर मन छ। अनि हुने बित्तिकै बिग्रेको म हो, मेरो हो, मलाई पीर लागेको हो, यसमा म मेरो मलाई पीर लाग्यो भनेर तान्यो भने सही हो कि गल्ती हो? पीर मन भइएको खण्ड प्रष्ट रूपमा छ कि छैन? प्रष्ट रूपमा भएको सत्कायो म मेरो भनेर गल्ती लिएको अरू हो कि दृष्टि हो? सत्काय दृष्टि। सत्काय दृष्टि छ भने बाटो कहाँको हो? यो दृष्टि छैन भने चार अपाएको ढोका बन्द भयो। हो यो दृष्टि छैन भने चार अपाएको ढोका नजाएर गल्ती लिँदाखेरि चार अपाएतिर गयो, सही आइपुग्ने बित्तिकै चार अपाएको ढोका आफै बन्द भयो। बन्द गर्ने पनि यहीँबाट हो, खुल्ला हुने पनि यहीँबाट हो। चार अपाएको ढोका बन्द गर्न पर्यो भनेदेखि चार अपाए जान्छु कि कहाँ छ होला कस्तो छ होला त्यता नजानुस्, यही छ चाबी, खोल्ने पनि हुन्छ बन्द गरे पनि। बुझ्नुभयो नि? अहिले अब यहाँबाट तमहुलाई त्यो चाबी यहाँ तालिम शिक्षा दिने हो, खोल्ने बन्द गर्ने। अब तमहुलाई अलि दिन घुमेर आउँछु भन्नुहुन्छ भने पनि तमहुहरूको खुसी। एकपालि अब चार अपाए घुमेर आउँछु भन्ने कसैलाई छ? छैन भने चार अपाएको ढोका के गर्नु पर्यो? त्यसलाई बन्द गर्ने पनि यहीँबाट हो। अपाय लैजाने यही मनबाट हो भने बन्द गर्ने पनि यही मनबाट। अहिले सही नजाएर गल्तीमा तानिएको हुनाले दृष्टि भएको, सही जान्ने बित्तिकै दृष्टि हुन्छ त? त्यस्तै वेदनालाई पनि वेदना अनुसार यथार्थ जान्न पर्यो। संज्ञा खण्डलाई पनि सम्झेको संज्ञा खण्ड हो, मैले हो त? मैले पहिलाको पनि सम्झिन्छु, मेरो मान्य त बहुत राम्रो छ मेरो। हेर्नुहोस् है, नभन्नुहोस् भनेको होइन है, मुखले भन्नु केही हुन्न, तर भित्र ज्ञानमा चाहिँ मेरो होइन भन्ने चाहिँ बुझ्नुभयो नि? जस्तै अब घरमा एउटा छोरा जन्मेका 4-5-6 वर्षको उमेरमा बाउ मरे। बाउ मरेका 6 महिनामा आमाले फेरि अर्को बाउ लिइन्, अनि छोरो पनि साथमै छ। अनि त्यहाँबाट छोराले अब बाउ भन्, आमाले सिकाउँदा बाउ त भन्छ कि भन्दैन? बाउ त भन्छ। अनि त्यहाँबाट बाउ त भन्छ, पहिलाका आफ्ना असली बाउ त
असली भाउ त मरे, असली भाउ के भए? अहिले भएका चाहिँ असली भाउ कि नक्कली भाउ? अनि उसले बाउ त भन्छ कि भन्दैन? बाउ भन्छ। अब सानैदेखि भन्ने बानी भयो उसलाई, बाउ भन्छ, आमा भन्छ। कतै जान पर्यो भने बाउ म कहाँ जान्छु, बाउ मलाई यस्तो चाहियो भन्छ ऊ खुल्ला हिसाबले। तर उसलाई मेरा बाउ होइनन् यिनी असली भन्ने त भित्र त, यिनी मेरा बाउ चाहिँ होइनन् भन्ने त भित्र त थाहा छ कि छैन? मुखले त बाउ जति नै भने पनि भित्र त मेरा बाउ होइनन् भन्ने त थाहा छ कि छैन? तमोरले पनि यो खण्डलाई मलाई यस्तो भयो, मलाई पिर्ला, मलाई रिस उठ्यो, मलाई के भयो, म मेरो भन्नुहोस्, तर भित्र चाहिँ म भने केही पनि छैन, मेरो भने केही पनि छैन भने चाहिँ ज्ञानले चाहिँ जान्नुहोस्। बुझ्नुभयो नि? ज्ञानले चाहिँ के गर्नु पर्यो? जान्न पर्यो। र सम्झेको पनि संज्ञा खण्डले म हो त, नयाँ नयाँ उत्पत्ति गराइराख्ने पनि संस्कार खण्ड हो, म हो त, जान्ने पनि विज्ञान खण्ड म हो त, मैले जान्दछु, मैले जानेको हो कि विज्ञान खण्ड हो? यो खण्ड प्रष्ट रूपमा भएको खण्डलाई, यो खण्डलाई यथार्थ जान्नुभयो भने दृष्टि आउन पाउँछ? नाम खण्ड 4 प्रकारका छन्, रूप खण्ड एउटा छ भनेर यसलाई छुट्याएर राम्रो प्रकारले जान्नुभयो भने सत्काय दृष्टि आउँछ त? आएन भने नाम रूप परिषद ज्ञान भयो। के ज्ञान भयो? हो यो खण्डको कारण कार्यलाई छुट्याएर जान्नुभयो भने पचय परिगह ज्ञान। के ज्ञान भयो? आप्स्या भएको पनि होइन, कसैले बनाइदिएको पनि होइन, कसैले सृष्टि गरिदिएको पनि हो त? आप्स्या भएको हो त? होइन। यो विपाक शरीर कहाँबाट आएको? कुन वट्टबाट आएको? यो विपाक खण्ड कुन वट्टबाट आएको? कम्म वट्ट। कहाँबाट आएको? कम्म वट्ट कहाँबाट आएको? क्लेश वट्ट कहाँबाट आएको? बुझ्नुभयो नि? हो यसरी कारण कार्य जेलिएको यो चक्रको स्वभाव यसरी जेलिएको छ भनेर जानिसकेपछि क्लेशले कर्म, कर्मले शरीर मिल्यो भनेदेखि कसैले बनाइदिएका हुन् त? कारण कार्यलाई छुट्याएर जान्ने हो भने विचिकित्सा आउँछ? विचिकित्सा पनि आएन। विचिकित्सा हट्यो भने यहाँ पचयो परिगह ज्ञान भयो। के ज्ञान भयो? हो यी दुईटा ज्ञान राम्रो प्रकारले भएका व्यक्ति चाहिँ कल्याण पृथकजन, ती अब अन्धा होइनन्। बुझ्नुभयो नि? कल्याण पृथक जन्म आयो भने चाहिँ अब विपसना गर्न भयो। अन्धामा विपसना गर्ने भन्दा कहाँ पुगेछ थाहा नै त हुन्न। म त ध्यान गर्छु नि, म त कति वर्ष भयो ध्यान गर्न थालेको, वर्ष मात्रै भएको हुन्छ, अन्धकारमा हिँडेको हुन्छ। बुझ्नुभयो नि? हो यी दुईटा ज्ञान भएर आचरण गरेर बल्ल कल्याण पृथक जन्म भयो, आँखा देख्ने भयो। म कहिलेबाट हिँड्न थालेँ भने चाहिँ कति हिँडिसकेँ जान्दछ, किन आँखा खुले नि त। बुझ्नुभयो? योगीहरू सबैले बुझ्नुभयो अहिले भनेको? आज भने जति बुझ्नुभयो? र बुझ्नुभयो भनेदेखि अब यसलाई चाहिँ फेरि भोलि यसलाई प्रत्यक्षमा कसरी अनुभूति गर्दै जाने हो? प्रत्यक्षमा, प्रत्यक्षबाट जान्न पर्यो नि फेरि यसलाई। कानले जाने चाहिँ ज्ञानले जान्न पर्यो कि परेन? भावनाबाट पनि जान्न पर्यो कि परेन? भावनाबाट जान्नको लागि चाहिँ भोलि भन्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।